नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। सर्लाहीमा कांग्रेस अधिवेशन हवाई फायर, आज झडप निर्वाचन अधिकृत सहित 5 जना घाइते भएका छन्। सर्लाही जिल्लामा नेपाली कांग्रेसको ओडा अधिवेशन क्रममा आज पनि विवाद भएको छ। गोली चलेको एक दिन नबित्दै पुनः ओडा अध्यक्षकै क्रममा भएको विवादले अग्ररूप लिएपछि झडप भएको हो। सो झडपमा परि मतदान अधिकृत सहित 5 जना घाइते भएका छन्। सर्लाहीको निर्वाचन क्षेत्र 4 स्थित बलरा नगरपालिका ओडा नम्बर 8 ओडा अधिवेशन गराउन पुगेका मतदान अधिकृत उमेश चन्द्र झामाथि आक्रमण भएपछि प्रहरीसँग झडप भएको थियो। सो झडपको क्रममा 5 जना घाइते भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी बाबुराम खतिवडाले जानकारी दिए। ओडा अधिवेशनकै क्रममा मतदान अधिकृत झामाथि हातपात हुन थालेपछि प्रहरी बचाउनका लागि प्रयास गर्ने क्रममा प्रहरीसँग झडप भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी खतिवडाले बताएका छन्। झडपमा परेर झा सहित 3 जना प्रहरी र 1 जना सर्वसाधारण घाइते भएको उनले बताए। निर्वाचन अधिकृतको टाउकोमा चोट लागेको छ भने 1 जना प्रहरी निरीक्षकको हात भाँचिएको छ। सोही क्षेत्रका प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह पक्षधरले मतदान अधिकृतमाथि हातपात गर्दै लाग्दा प्रहरीले उनको सुरक्षाका लागि मंगलुवा लैजाने क्रममा प्रहरीसँग झडप भएको कांग्रेस सर्लाहीका सभापति नागेन्द्र राईले बताएका छन्। यसअघि सोही क्षेत्रमा आइतबार साँझ ओडा अधिवेशनकै क्रममा प्रदेश 2 का महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र सिंहका पिओले हवाई फायर गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 134 निर्वाचन क्षेत्रबाट कांग्रेसले छान्यो 3500 बढी प्रतिनिधि। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत देशभरबाट 3500 भन्दा बढी महाधिवेशन प्रतिनिधि चयन भएका छन्। महाधिवेशन सुरु हुन गई 7 अघिसम्म 3520 जना महाधिवेशन प्रतिनिधि चयन भएका हुन्। पार्टीको केन्द्रीय निर्वाचन समितिका सचिव तथा अधिवक्ता जगन्नाथ श्रेष्ठले 165 निर्वाचन क्षेत्र मध्ये हालसम्म 135 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिको टुङ्गो लागेको जानकारी दिए। कांग्रेसको विधान अनुसार हरेक निर्वाचन क्षेत्रबाट क्षेत्रीय प्रतिनिधिले आफूहरू मध्येबाट निर्वाचित गरेका 24 जना महाधिवेशन प्रतिनिधि र 1 जना क्षेत्रीय सभापति गरेर 26 जना महाधिवेशनमा चुनिने प्रावधान छ। सचिव श्रेष्ठले अब 30 वटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि चयन हुन बाँकी रहेको जानकारी दिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सौरामा केपी ओली र गोकुल बास्कोटा बीच जुहारी चलेको छ। नारायणी नदी किनारमा 10औं हजार महाधिवेशनको उद्घाटन कार्यक्रम सकिएकै दिन शुक्रबार साथी अभिर सौराहामा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बस्यो। आधा रातमा अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारीहरूको संख्या थप्ने गरी विधान संशोधन गर्ने प्रस्ताव बैठकमा राखेपछि हलबाट गोकुल बास्कोटाले अध्यक्षको प्रस्तावमाथि प्रश्न उठाए। फेरबदल आएर अहिले विधान संशोधन गर्नु पर्यो। केन्द्रीय सदस्य बास्कोटाले अध्यक्ष ओलीलाई प्रश्न गरे, यी पदहरू थप्नु पर्यो, कारण के हो? मान्छेको अनुहार हेर्दै पद थपेर कसरी असन्तुष्टिको समाधान हुन्छ? बास्कोटाको प्रश्नको जवाफमा ओलीले बैठकमा भने, कमरेड गोकुल बास्कोटालाई बताउनु पर्ने भो। गोकुल बास्कोटाले सुन्ने गरी भन्छु, परिस्थितिमा काफी फेरबदल आयो। नारायणीको किनारमा त्यत्रो मान्छे उपस्थित भए। पुलिसले भनेको 7 लाख, केही मिडियाका मान्छेहरूले मलाई सुनाए 8 लाख स्थानीयको अनुमान छ। 10 लाख यत्रो उत्साह आएपछि परिस्थितिमा फेरबदल आएन। ओलीको जवाबमा बास्कोटाको चित्त बुझाएन। उनले फेरि उभिएर सोधे, यी पद थपेपछि हामीले के बुझ्ने? अब सहमति भयो है त? फेरि ओलीले भने, गोकुल बास्कोटालाई चित्त बुझेन जस्तो छ। सुभाष नेवाङजी चित्त बुझ्यो हैन तपाईलाई? सुभाष नेवाङ बोलेनन्। ओलीले भने, कुरा बुझियो बास्कोटाको, अब बस्नुहोस्। बास्कोटाले हलबाट भने, मेरो अर्को पनि प्रश्न छ। ओली ल त्यसो भए तल केन्द्रीय सदस्यको पनि थपियो, अब त चित्त बुझ्यो होला नि? बास्कोटा खै मलाई त अझै लागेन त्यसको आशय भोलि सहमति हुन्छ भन्ने मैले बुझे। शुक्रबार रातिको सो बैठकमा बास्कोटाले जस्तै विशाल भट्टराई, रामेश्वर फयाल र हिक्मत कार्कीले पनि सहमति खोज्ने नाममा पदाधिकारीको संख्या थप्ने निर्णय गरिएको भन्दै असन्तुष्टि जनाए। असन्तुष्ट 4 नेताहरूका मध्ये एकले रातो पार्टीसँग भने, पदाधिकारीको संख्या थप्दा भीम रावल र घनश्याम भुषाललाई मनाउन सकिन्छ भन्ने ठेक्का विष्णु पौडेल र सुवाङ नेवाङले लिएको देखिएको छ। अब उनीहरू सहमतिमा आएनन् र भोटिङमा जानु पर्यो भन्ने यसको जवाब ठेक्का दिनेहरूले दिनुपर्छ। अहिले 2 दिनसम्म लम्बिएको छ। जसले मिलाउँछन् ती नेताले रातो पार्टीसँग भने। अहिले उपमहासचिव पनि 2 वटा थपे
केपी घनश्याम भुषाल पहिलो पनि उपमहासचिव नै थिए, त्यसैमा बस्न त मिल्यो नि, घट्न पो मिलेन। यसरी नेताको मुखेर र पदाधिकारी बनाउने भएपछि त सहमति हुनु पर्यो नि, नभएका किन पदहरू थप्ने? केपी ओलीकै निकटमा रहेका ती नेताले रातो पार्टीसँग भने हामीले सहमतिकै विरोध गरेका हैनौं, तर कसैलाई सन्तुष्ट पार्ने नाममा विधान नै संशोधन गरेर पद सिर्जना गर्नुभन्दा जबज अनुसार प्रतिस्पर्धामा जाँदा हुन्थ्यो भन्ने हाम्रो मत हो। अब पद थप्दा पनि सहमति जुटेन र चुनावमा जानु पर्यो भने यसको जिम्मेवारी विष्णु पौडेल र सुवाङ नेवाङ लगायतले लिनै पर्छ। तर पदाधिकारीको संख्या थप्ने निर्णयको भीम रावल समेतले विरोध नगरेको भन्दै ती नेताले रावल प्रति पनि असन्तुष्टि पोखे। उनले भने पदाधिकारी थप्ने निर्णयको रावलले विरोध गर्नुपर्ने थियो तर गरेनन्। मेरा लागि पद थप्नै पर्ने भने उनले भनिदिएको भए पनि कति मजा हुन्थ्यो। अब आउनु अर्को समाचारतर्फ लागौं। प्रचण्डका छोरा प्रकाशको नाममा दुबईको बैंकमा 21 अर्ब छ भन्ने प्रचार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवालयले प्रचण्डको दुबई भ्रमणबारे भ्रम फैलाएको भन्दै आपत्ति जनाएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव जोगबहादुर महरा प्रतापले प्रेस विज्ञप्ति निकालेर षड्यन्त्रपूर्ण र झुटो प्रचार गर्ने तत्त्वहरूलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। विज्ञप्तिमा उनले प्रचण्डका दिवंगत छोरा प्रकाश दाहालको नाममा दुबईमा 21 अर्ब रुपियाँ रहेको र त्यसको व्यवस्थापन गर्न प्रचण्ड परिवार दुबई गएको भनेर प्रचार गरेको उल्लेख गरेका छन्। दिवंगत कमरेड प्रकाश दाहालको नाममा दुबईको बैंकमा 21 अर्ब रुपियाँ रहेको र त्यसको व्यवस्थापन गर्न अध्यक्ष प्रचण्ड दुबई गएको भन्ने कुराको प्रचार हाम्रो सचिवालय घोर भत्सना र खण्डन गर्दछ, विज्ञप्तिमा लेखिएको छ। महराले स्वर्गीय दाहालको विदेशका कुनै पनि बैंकमा खाता र पैसा नरहेको बताउँदै भनेका छन्, हामी दिवंगत प्रकाशको नाममा विदेशका कुनै पनि बैंकमा खाता र पैसा रहेको प्रमाणित गर्न चुनौती दिन्छौं। अब आउनु अर्को समाचारतर्फ लागौं। माओवादी केन्द्र र अध्यक्ष प्रचण्ड दुबई अवैध भएको छ। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र अध्यक्ष दुबई नियम र संगतले नमिलेकाले अवैध रहेको नेकपा नेता तथा पूर्व मन्त्री प्रभु शाहले बताएका छन्। रौतहटको मौलापुर नगरपालिकाको बजेट अधिवेशन उद्घाटन गर्दै नेता शाहले हेटौँडा अधिवेशनपछि कुनै अधिवेशन नभएको र हेटौँडामा अधिवेशन भएको पार्टीको नाम नेकपा माओवादी केन्द्र नै भएको स्पष्ट पार्दै निर्वाचन आयोगमा दर्ता नै नभएको पार्टीसित एकीकरण गरिएको तथा एकीकरण भएपछि कुनै अवैध नै नरहेको हुनाले पार्टीको नाम र अध्यक्ष दुवै अवैध रहेको जिकिर नेता शाहले गरेका छन्। देशमा रहेका सबै राजनैतिक दलको हकमा एकै किसिमको नियम लागू हुनुपर्नेमा कुनै नियमले निर्वाचन आयोगले प्रचण्डलाई अध्यक्ष मानिरहेको हो भन्ने प्रश्न पनि नेता शाहले गरेका थिए। 2069 पछि पार्टीको कुनै अधिवेशन नै नभएको बताउँदै नेता शाहले नै 9 वर्ष बित्दा पनि अध्यक्ष मानिरहेको निर्वाचन आयोगले विधि सम्मत कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेका छन्। विधि सम्मत अधिवेशन पनि नगर्ने तथा अनिश्चित कालसम्म अध्यक्ष बनिरहन खोज्ने प्रचण्डको महत्वाकांक्षामा निर्वाचन आयोगले पार्टी र अध्यक्षको मान्यता दिइरहेर दलभित्रको लोकतन्त्रलाई पनि अवैधानिक बनाएको आरोप लगाएका छन्। मौलापुर नगरपालिकाको बजेट अधिवेशन चलिरहँदा प्रतिपक्षीहरूले विरोध प्रदर्शन गरेका छन्। नगरपालिकामा ज्ञापन पत्र बुझाउँदै विभिन्न मागहरू राखेर नगरपालिका विरुद्ध प्रदर्शन गरेका नेपाली कांग्रेस, नेकपा एमाले, माधव समूह, माओवादी केन्द्र लगायतका दलका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा उत्रिएको समूहको प्रतिकारमा प्रभु शाहका समर्थक र प्रदर्शनमा उत्रेका बीच दोहोरो भिडन्त भएको थियो। दोहोरो ढुङ्गा हानाहानमा प्रहरीले रोक्न खोज्दा प्रहरी नै दुवैतिरबाट निशान बनेको थियो। नागरिक दैनिकमा यो समाचार छ। अब आउनु अर्को समाचारतर्फ लागौं। जनवरी 14 सम्म संकटकाल घोषणा हुने। मोदी नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गराउन लागि परेका छन्, जोगिन्द्र शर्माले भनेका छन्। भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्द्र शर्माले भारतको नरेन्द्र मोदी सरकारले नेपाललाई हिन्दू राष्ट्र र राजतन्त्रलाई पुनर्स्थापना गराउन लागि परेका छन्। नेकपा एमालेका बन्द शस्त्रलाई सम्बोधन गर्दै शर्माले सन् 2024 सम्ममा मोदी सरकारले भारतलाई पनि हिन्दू राष्ट्र बनाउन खोजेको बताएका छन्। भारतले नरेन्द्र मोदी सरकारले नेपाल राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गराउन लागि परेको छ। शर्माले भने फाँसीवाद आरआरएसको धर्मनिरपेक्ष र प्रजातन्त्रका लागि खतरनाकको रूपमा रहेको छ। सन् 2024 सम्म भारतलाई पनि हिन्दू राष्ट्र बनाउने लक्ष्य लिएको छ। उनले मोदी नेतृत्वको सरकारले भारतमा मात्रै नभएर दक्षिण एसियाबाट कम्युनिस्ट आन्दोलन समाप्त पार्ने कोसिसमा रहेको भन्दै त्यसतर्फ सचेत गराएका छन्। उनले मोदीको तानाशाही सरकारलाई किसान आन्दोलनको बारेमा बुझ्नुपर्ने बताएका छन्। बंगलादेश कम्युनिस्ट पार्टीका नेता अब्दुल्ला अल काफीले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। अब आउनु अर्को समाचारतर्फ लागौं। कोरोना नयाँ भेरिएन्ट भेटिएपछि न्युयोर्कमा आगामी जनवरी 14 सम्म संकटकाल घोषणा गरेको छ। हालसम्मकै नयाँ खतरनाक कोरोना भाइरसको भेरिएन्ट भेटिएपछि अमेरिकाको न्युयोर्कमा संकटकाल घोषणा भएको छ। न्युयोर्कका गर्भर
साथी होलचुकले राज्यभर सङ्कटकाल लागू गरिएको घोषणा गरेका हुन्। गभर्नर होलचुकले भनेका छन्, पछिल्लो समयमा कोरोना भाइरसबाट संक्रमित भएर अस्पताल भर्ना हुनेहरूको संख्या बढेकाले थप महामारी फैलिन नदिनका लागि सङ्कटकाल लगाएको हो। दक्षिण अफ्रिकामा देखि परेको नयाँ कोरोनाको भेरिएन्ट न्युयोर्कमा बढिरहेको र नयाँ भेरिएन्ट अझ खतरनाक रहेकाले सङ्कटकाल लगाइएको त्यहाँका अधिकारीहरूले बताएका छन्। गभर्नर होलचुकले गरेको घोषणा अनुसार आगामी सन् 2022 को जनवरी 14 सम्म लागू हुने गरी सङ्कटकाल घोषणा गरिएको छ। साथै त्यस अवधिपछि आवश्यकता अनुसार सङ्कटकाल लम्बिन सक्ने पनि बताएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। एमाले महाधिवेशन अध्यक्ष पदका दावेदार केपी ओली एकातिर, भीम रावल अर्कातिर छलफलमा भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाधिवेशनको 15 सत्र सुरु हुन अघि नयाँ नेतृत्व चयनमा सर्वसम्मत जुटाउन शीर्ष नेताहरूसँग बैठक गरिरहेका बेला अध्यक्ष पदमा उम्मेदवारी दिने तयारीमा रहेका उपाध्यक्ष भीम रावल भने छुट्टै छलफल गरिरहेका छन्। एक नेताका अनुसार ओली आफू बसेको सौरास्थित पार्क सफारी रिसोर्टमा छलफल गरिरहेका छन् भने रावल करिब 400 मिटर पर आफू बसेकै होटलमा आफू निकट नेताहरूसँग बैठक गरिरहेका हुन्। अब आउनु सरको समाचारतर्फ लागौं। ओली समूहमै मिलेन कुरा, 4 नेताले अडान नछाडेपछि नेतृत्व टुङ्गो गर्नको समस्या। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समूहमै विवाद देखिएको छ। शुक्रबार राति 4 पदाधिकारी र करिब 75 जना केन्द्रीय सदस्य थप्ने निर्णय केन्द्रीय कमिटीबाट गर्ने पनि एमालेको नयाँ नेतृत्व छान्ने प्रक्रिया जटिल बनेको हो। केन्द्रीय कमिटीले सर्वसम्मति नै नेतृत्व छान्ने सन्देश महाधिवेशन प्रतिनिधिहरूमा पुर्याए पनि अध्यक्ष ओली निकट 4 नेताले अडान नछाड्दा समस्या भएको हो। पटक पटक छलफल गर्दा पनि नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेवाङ र शङ्कर पोखरेल अडानबाट पछि नहटेका हुन्। एमाले अध्यक्ष ओलीलाई उपाध्यक्ष भीम रावले चुनौती दिएका छन्। अर्कातिर वरिष्ठ उपाध्यक्ष वर्तमान महासचिव ईश्वर पोखरेलले चुनौती दिएका छन्। ओलीसँगको छलफलमा पोखरेल र नेवाङ दुवै वरिष्ठ उपाध्यक्ष छाडेर अन्य पदमा सम्झौता गर्न तयार नभएको स्रोतले बताएको छ। त्यस्तै महासचिव पदका लागि लुम्बिनीका 2 नेता बीच ठूलै टसल देखिएको छ। महासचिवका दावेदार शङ्कर पोखरेल र विष्णु पौडेल दुवै ओलीका विश्वास पात्र हुन्। तर ओली सौरा ओर्लिएदेखि पार्क सफारी रिसोर्टमा सहमतिका लागि भइरहेका छलफलमा दुवै नेताले पनि महासचिवबाट पछि नहट्ने अडान लिएका हुन्। आफ्नै समूहका नेताहरू सहमतिका लागि तयार नभएपछि प्रक्रिया अघि बढाउन अहिले अध्यक्ष ओली 7 स्टार होटल स्थित